वर्तमान बिहानको 4 बजेको थियो। अलार्म बज्न छोडे सँगसँगै मिलनले आफ्नो आँखा मिच्दै ठुलो मुखु घार्दै 2-3 पटक हाई काट्यो। आज उनको कार्यालयमा एउटा सोसियल एसोसिएसनको कार्यक्रम थियो र उनलाई त्यस कार्यक्रमको उद्घोषक गरिदिनु भनेर उनको सेक्रेटरीले उनलाई उद्घोषकको कार्यभार दिएको थियो। उनले आँखा मिच्दै आफ्नो फेसबुक खोल्यो। गाउँका भाइले एउटा पोस्ट सेयर गरेको रहेछ। उनले त्यो पोस्टमा लेखेका लेखलाई पढ्यो। त्यहाँ लेखिएको थियो एउटा 13 वर्षकी बालिकाले आत्महत्या गर्यो। त्यसका साथै तल एउटा तस्बिर राखेको थियो। त्यो तस्बिर देख्दा मिलन झसङ्ग भयो। एकपटक त ऊ सपनामा नै छु जस्तो पनि उनलाई लाग्यो। हुन त यो स्वाभाविक होइन मिलनलाई अहिलेको सन्दर्भमा बालबालिकाले आत्महत्या गर्नु। मिलनले पनि यस्तो घटना जीवनमा धेरै पटक देखेको थियो, तर आज जस्तो अरू दिन यसरी गम्भीर भएको थिएन। कारण उनलाई त्यस अघि घटेका घटनाहरूमा उनको जीवनसँग सम्बन्धित घटना नभएकोले होला। ऊ केही महिना अघि छुट्टी लिएर घर गएको थियो। गाउँमा जन्म भएकोले उनलाई सहरबाट गाउँ फर्किनमा कुनै बाधा थिएन। ऊ चाहन्थ्यो गाउँमा नै बसेर नजिकको कार्यालयमा आफ्नो ड्युटी गरौँ भनेर। उनलाई सहरको हावाले वाक्क लागेको थियो। कहिले मान्छेका भिडले, कहिले मोटरका आवाजहरूले, कहिले नौला व्यक्तिका रूपमा ऊ चुलुम्म डुब्दा। यस्तै 15-22 दिन गाउँमा समय बिताएर सहर फर्कँदै गर्दा बाटोमा उनले मथिलो घरको आशी र उमालाई एउटा खेतका पराल राख्ने कटेरो बनाएको ठाउँमा भेटेका थिए। उमा उनको लुगा मिलाउँदै र जिङ्रिङ्ग परेका केस मिलाउँदै आशीलाई रुन्ची आवाजमा भन्दै थिए, घरमा आमाले एका बिहानै पानी लिन पठाउँछ काकासँग। काका छोरीको रक्षक बनाएर, तर काका भने सधैँ मलाई केटाकेटी जस्तो टाँचिएर जिस्काउँछन्। सायदै उमा आफूप्रति शारीरिक शोषण भएको कुरा आफूलाई नै सुनाउँदै थिए। त्यो कुरालाई ध्यानमा नराखी हतारमा गाडीले छोड्छ कि भनेर मिलन दौडिरहेको थियो। आज वैशाख 15 एका बिहानै त्यो पोस्टमा लेखिएको लेखलाई उनले पढिसक्दा नसक्दा उनले उमाको तस्बिर र आवाजलाई सम्झ्यो। उनले सपनामा पनि यस्तो घटना देखेका थिएन। ऊ निराश र हताश भएर त्यो दिन सम्झ्यो। उमाको आवाज साथै उनको अनुहार। उनले किन त्यस दिन उभिएर उमाको कुरालाई सुनिन होला भनेर आफैलाई धिक्कार्यो। परिवारको इज्जत, आमाको डर साथै समाजको प्रतिशोधले गर्दा उमाले भिरबाट हाम फालेर वर्तमानलाई सामान्य बनाउन खोजेको रहेछन्। मिलनले एकपटक आफ्नो गाउँ सम्झ्यो र केही दिन यसरी नै टोलाइरह्यो। उनका मनमा ती आशे कौसो बनेर वसन्तमा पौलिएका मुना खाने किरासरी उनलाई बोध भयो।